हेलो वेलकम बैक टू आवर युट्युब च्यानल। र आज चाहिँ हाम्रोमा यहाँ 8वटा छ, यहाँ 8वटा छ, यहाँ एउटा छ, 9वटा छ आलु चप हामीले च्यालेन्ज गर्दैछौँ र हामीले 2 मिनट राख्छौँ। 2 मिनट उयो गर्नु न, 2 मिनटको च्यालेन्ज। 2 मिनटमा चाहिँ कसले कतिवटा खाइसक्छ या 8-8वटा छ, याद भइहाल्छ कसले कतिवटा खायो भनेर। अलिकति आउनु न। अन्त चाहिँ अब हामी स्टार्ट गर्दैछौँ। यहाँ हामीसँग अचार पनि छ। ओके लु ओके 1 2 3 4 योसँग 7वटा, उसले 6वटा। आजको क्लियर विनर चाहिँ म। लुजर चाहिँ यता। र आजको पनिसमेन्ट चाहिँ के थियो भन्दाखेरि चाहिँ यो सबै भाँडा धुनुपर्ने थियो, अहिले धुनुहुन्छ। पनिसमेन्ट चाहिँ हामी हाल्दैनौँ, खासै चाहिँ अहिले धुनुहुन्छ। धोको बेलामा अहिले म हाल्यो भने हालिहाल्छु। कसरी हुन्छ तपाईँ विनर? मैले 7वटा, मैले 8वटा खाएको थिएँ। मैले 7वटा खाएको थिएँ। ओके अब लाइक सेयर कमेन्ट भन्नु। हाम्रो च्यानल खनाल ब्लग्सलाई चाहिँ प्लिज लाइक सेयर र कमेन्ट गरिदिनु होला। बाई बाई। आजको विनर चाहिँ म। लुजर चाहिँ आज चाहिँ भाँडा मस्काउने चाहिँ टर्न। बाई।